नागरी फार्म चियाबारी डाँडागाउँ निवासी मणिकुमार प्रधानको घर आगोको चपेटमा परेर पूर्ण रूपमा क्षतिग्रस्त भयो। लगभग 12:30 बजे आगो लागेको हुन सक्ने अनुमान लगाइएको छ। आग लागीले ज्यानको नोक्सान नभए पनि घरमा भएको सम्पूर्ण कागजपत्र, छोराछोरीको स्कुलको प्रमाणपत्र, राशन कार्ड, आधार कार्ड, भोटर आइडी, पासबुक लगायत सम्पूर्ण सम्पत्ति खरानी भएको छ। तपाईँको शुभ नाम दिदी? सुरेखा प्रधान। सुरेखा प्रधान है। र जुन चाहिँ तपाईँको घरमा आगो लागेको घटना भयो है, यो कति बेलाको घटना हो? 12:30। कहाँ हुनुहुन्थ्यो त्यति बेला तपाईँको? यो घटनाको बेलामा तपाईँहरू हुनुहुन्थेन है? हामी सबै दोकानमा थियौँ। दोकान जानु छोरा स्कुल जानुभयो? हजुर। अनि घटनामा चाहिँ के कति क्षति भयो तपाईँको? यो त घरको केही झिक्नु पाएन, सबै डढ्यो। छोरीको डकुमेन्ट्स, छोराको डकुमेन्ट्स, हाम्रो डकुमेन्ट्सहरू डल्लै डढ्यो। भएको सम्पत्तिहरू पनि केही रहेन तपाईँको है, अहिले हामीले यहाँनिर देख्यौँ। र सम्बन्धित विभागलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? जे जति सहयोग हुन्छ त्यो चाहिँ हामीलाई प्रदान गरिदियोस्। गाउँकोहरूले गर्दामा गाउँकोहरूको सहयोगले गर्दामा आगो चाहिँ निभायौँ, तर हामीले केही भित्रको केही झिक्नु चाहिँ पाइनँ।